नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी कार्यक्रम जनताका कुरामा विशेष गरी जनताकै विषयलाई उजागर गर्दैछौँ। आज हामीले छलफल गर्दैछौँ यहाँहरू समक्ष महाकाली नदीमा भारतले एकतर्फी रूपमा बाँध निर्माण गरेको छ र यो विषय आज हामीले उजागर गर्नेछौँ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाभियोग प्रस्ताव पारित हुन सकेको छैन या यस विषयमा दलहरू पछिल्लो समय मौन जस्तै बसिरहेका छन्। त्यसैगरी स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते गर्ने सरकारको घोषणासँगै यति बेला राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनका सम्बन्धमा छलफल र बहसमा केन्द्रित भएका छन्। त्यसैगरी पछिल्लो समय सरकारले गरेका कारबाहीका विषयमा पनि छलफल गर्नेछौँ र पछिल्लो समय चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमण गर्ने एउटा जानकारी सार्वजनिक भएको छ। यही पछिल्लो चैत दोस्रो सातातिर चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गर्ने विषय बाहिर आएको छ र यसमा विशेष गरी नेपालले जुन नेपाल सरकारले अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरेसँगै चीनले चासोपूर्वक यी विषयहरू हेरिरहेको छ र यो पछिल्लो चीनको चासो र चीनका विदेश मन्त्रीको नेपाल भ्रमणका विषयलाई चासोको साथ हेरिएको छ। सबैभन्दा पहिला छलफल गरौँ दार्चुला जिल्लामा रहेको जुन महाकाली नदीमा भारतले एकतर्फी रूपमा बाँध निर्माण गरेको विषय। भारतले बिना सहमति महाकाली नदीको बहाव नेपालतर्फ फर्काउन प्रयास गरिरहेको विषय सार्वजनिक भएको छ र भारतले दुई देशबीचको सहमति बिना महाकाली नदीको बहाव नेपालतर्फ फर्काइरहेको छ। स्थानीयको विरोधका बीच सरकारले भारतसँग वार्ताको कुनै ठोस पहल गरेको छैन। हुन त नेपाल र भारत बीचमा सीमा विवाद लामो समयदेखि रहिआएको छ। नेपाली भूमि या लिपुलेक कालापानी लिम्पिया धुराको विषय त यति बेला ओझेल परिरहेको छ र यो विषयमा छलफल यति बेला छैन र अन्य सिमानाका विषयहरूमा पनि नेपाल सरकारले जुन छलफल अगाडि बढाउनु पर्थ्यो, जुन किसिमका छलफल बहस या परामर्शहरू र नेपाल सरकारले भारत सरकारसँग गर्नुपर्ने बहस छलफल अगाडि नबढेको विषय सार्वजनिक भएको छ। 9 मिटर उचाइ 7 मिटर चौडाइको यो संरचनाबारे भारतीय पक्षले जानकारी नदिकन नेपाली पक्षलाई जानकारी नदिकन एकलौटी रूपमा निर्माण गरिएको छ। नेपालले 2070 मा बाढी आउँदा दार्चुला सदरमुकाममा व्यापक क्षति गरेको थियो र नेपालले त्यहाँ बाँध निर्माण गर्दा भारतीय पक्षले व्यापक विरोध गरेपछि दुई पक्ष बीचमा छलफल भएको थियो र दुवै पक्षमा केही सिमाना छोडेर बाँध निर्माण गर्ने सम्बन्धमा सहमति भएको थियो। तर अहिले भारतले बिना सहमति बाँध निर्माण गरिएको छ र यो विषयमा नेपाल सरकारले खासै पहल गरेको छैन। आज हामी दार्चुला जिल्लाका जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। यो विषयमा के भइरहेको छ र यो विषय के हो र भारतले लगातार रूपमा नेपाली भूमिमाथि जुन हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै आइरहेको छ र यसमा सरकारले पनि ठोस पहल गरिरहेको छैन। भारतले महाकाली नदीको बहावमै परिवर्तन गरेर पुरानो तटबन्धभन्दा 10 देखि 12 मिटर वारी नदी किनारामा जग खनिरहेको विषय सार्वजनिक भएपछि दुवै पक्षबीच दुवैतर्फका स्थानीय बीच झडप भएको थियो र त्यहाँका स्थानीय सुरक्षाकर्मीहरूले त्यहाँ झडपलाई शान्त पार्ने काम गरेका थिए र यो विषयले त्यहाँको बर्खायाममा बाढी आउने र नेपालतर्फको भूभागमा ठुलो क्षति गर्ने भएर स्थानीय त्रसित छन् र भारतले एकलौटी रूपमा बाँध निर्माण गरेर नेपाली भूमितर्फ बर्खायाममा आफूलाई उपयोग गर्ने चाहिने बेलामा उपयोग गर्ने, तर बर्खायाममा जब बाढी आउँछ नेपाली भूमितर्फ बाढी पसाउने काम भारतले गरेको विषय सार्वजनिक भइ नै रहेको थियो। वारी नेपालतर्फ 150 जना भन्दा बढी भेला भएर यसमा प्रतिकार गरिएका थिए र दुवै पक्षबीच ढुङ्गा मुढा समेत भएको थियो र यो विषयले खासै राजनीतिक वृत्तमा त चासो त्यति धेरै आउँदैन र यो गुपचुप जस्तै हुने गरेका छन् र यस्ता सिमानामा हुने गरेका जुन हस्तक्षेपकारी कदमप्रति नेपाल सरकारले ठोस कदम चाल्न सकेको छैन। आम नागरिकहरूले नेपालमा या नेपाली सिमानामा या काँडेतार लाउनुपर्छ भन्नेसम्मका बहसहरू उठाइरहेको यो परिवेशमा जुन नेपाली भूमिमाथि गरेको हस्तक्षेपकारी भूमिका या त्यो कदमप्रति नेपाल सरकारले
ठोस पहल गर्न सकिरहेको छैन। अब यो विषय जसरी भारतले अहिले भने ढुङ्गा निकाल्ने काम बन्द गरेको छ र त्यहाँ नेपाली पक्षले प्रतिकार गरे पछाडि भारतले त्यहाँ एकतर्फी रूपमा ढुङ्गा निकाल्ने र जुन पानीको बहाव त्यहाँको चाहिँ नदीको बहाव नै नेपालतर्फ बनाएपछि त्यहाँ विरोध भएको थियो र त्यस पश्चात अहिले ढुङ्गा निकाल्ने काम चाहिँ स्थगित भएको छ। भारतको पिथौरागढका जिल्लाधिकारीले अनुगमन त गरे तर नेपाली पक्षसँग संवादको कुनै चासो दिएनन्। उल्टै ठेकेदारलाई छिटोभन्दा छिटो काम सक्नको लागि निर्देशन दिए। यसबाट जुन दुई पक्ष बीच वार्ता संवादबाट मात्रै सीमा नदीमा जुन पर्खाल लाउनु पर्ने विषय यो दुवै पक्ष बीच बसेर सहमति गरेको विषयलाई भारतले पटक पटक उल्लङ्घन गर्ने गरेको छ। यो विषय आज हामी दार्चुलाका जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। हामी त्यो विषयमा विशेष छलफल गर्नेछौँ। त्यहाँ के भइरहेको छ र अहिले त्यहाँ जुन ढुङ्गा निकाल्ने काम एक्सकाभेटर लगाएर ढुङ्गा निकाल्ने काम चाहिँ स्थगित भएको छ। त्यहाँ नेपाली पक्षको प्रतिकारका पश्चात यो विषयमा यति बेला त्यहाँको जिल्ला अधिकारीले के गरिरहेको छ र यसमा नेपाल सरकारसँग समन्वयको लागि या भारत सरकारसँग त्यहाँको जिल्ला अधिकारीसँग समन्वय गर्नको लागि नेपाली पक्षले के गरिरहेको छ यो विषय पनि आज हामीले विशेष चासोको साथ लिनेछौँ। र योभन्दा अगाडि पनि पिल्लर या रातरात सार्ने काम पनि भारतीय पक्षबाट हुँदै आइरहेको थियो र कतिपय पिल्लरहरू पनि हराएको विषय पनि समाचार माध्यममा आइरहेका छन् र जुन अहिले पनि सिमानामा रहेका 170 भन्दा बढी पिल्लरहरू हराएको विषय पनि सार्वजनिक भएको थियो। यस सवालमा पनि नेपाल सरकारले कुनै ठोस कदम अगाडि चालेको छैन र यस सम्बन्धमा सिमानाका विषयमा नेपाल र भारतबीच लामो समयदेखि नै टकराव उत्पन्न हुँदै आइरहेको छ र यसलाई सरकारले बेलैमा यस्ता समस्याको समाधान गर्नुपर्नेमा यसतर्फ सरकारको ध्यान जान सकेको छैन र भारत सरकारले पनि जुन पछिल्लो समय लिपुलेक कालापानी र लिम्पिया धुराको विषयमा खासै चासो दिएर संवाद गर्न चाहिरहेको छैन। किनभने नेपालको भूमि लामो समयदेखि भारतले कब्जा गर्दै आइरहेको छ र यो विषयमा नेपाली पक्षबाट लामो समयदेखि जुन यो विषयमा प्रश्न उठिरहेका छन् र नेपालमा यो विषयलाई लिएर धेरै लामो समय बहस पनि भइरहेको छ तर भारत सरकारले वार्ताको लागि उसले तयार भइरहेको छैन। आज हामीले यो विषयमा विशेष छलफल गर्नेछौँ र यस विषयमा दार्चुलाका जिल्ला अधिकारीसँग छलफल गर्ने आज हाम्रो यो कार्यक्रममा चाहिँ हामीले छलफल गर्नेछौँ। र अर्को विषय रहेको छ महाभियोग प्रस्तावको विषय जुन संसद सचिवालयमा दर्ता भएको आज 25 दिन पुरा भएको छ र 7 दिनमा संसदलाई जानकारी गराउनुपर्छ। जुन महाभियोग प्रस्ताव दर्ता भएपछि संसदलाई 7 दिनभित्र जानकारी गराइसक्नुपर्ने हो तर अहिलेसम्म महाभियोग प्रस्तावमा जुन यसलाई राजनीतिक दाउपेचको रूपमा मात्र लिइएको छ भन्ने विषय सार्वजनिक भइरहेको छ र पार्टीहरूले महाभियोग प्रस्तावलाई राजनीतिक स्वार्थ पुरा गर्ने र यो लेनादेनाको माध्यम पनि बनाइरहेका छन् भन्ने विषय पनि सार्वजनिक भइरहेको छ र जुन गलत कार्य गर्ने या गरेको भएदेखि जो प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव लगाएर हटाउनु पर्ने भन्ने विषय बाहिर आएको छ। जुन महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता पनि भइसकेको छ। जुन महाभियोग प्रस्ताव अगाडि बढाउनको लागि सभामुख र सरकारले कुनै ठोस पहल गरेको छैन। यति बेला दार्चुला जिल्लाका सहायक जिल्ला अधिकारी शिवराज जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, नमस्कार। यो दार्चुला जिल्लाको जुन अब महाकाली नदीमा जुन अब भारतले एकतर्फी रूपमा नेपाली पक्षसँग सहमति नगरिकन छलफल नगरिकन बाँध निर्माण गरेको विषय सार्वजनिक भएको थियो। वास्तवमा त्यहाँ भएको के हो यसको बारेमा जानकारी गराउनुहोस् न। यस्तो छ, हाम्रो चाहिँ योभन्दा अगाडि समकक्षीहरूको हाम्रो यो दुई जिल्ला बीच चाहिँ बैठक पनि सम्पन्न भएको कुरा म यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यता चाहिँ हाम्रो सिडी साहब र उताको डिएम साहब सहितको भर्चुअल बैठक कोभिडको कारणले हामी चाहिँ भौतिक रूपमा उपस्थित हुन नसकेर भर्चुअल रूपमा हामीले चाहिँ दुईटा देश बीचका शान्ति सुरक्षा लगायत सीमाका विषयहरूमा हामीले बैठक पनि राखेको छौँ। योभन्दा राखिएको पनि थियो र त्यो बैठकमा चाहिँ हाम्रो यो जुन कोरिडोरको कुरा अहिले यहाँले उठाउनु भएको छ त्यो कोरिडोरको विषयमा नेपालतिर कुनै पनि भौतिक क्षति नहुने शर्तमा उहाँहरूले हामी चाहिँ आफ्नो संरचना बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
त्यो अनुरूप उहाँहरूले आफ्नो साइडतिर कोरिडोर बनाउँदै हुनुहुन्छ। अहिले हामीले पनि हाम्रो यो 70 सालमा आएको जुन बाढी थियो, बाढीपछि हाम्रो पनि त्यो महाकालीको किनार किनारमा अहिले कोरिडोर चाहिँ स्थापना भएर अब त्यहाँ सडक छ, सामान्य हामी हिँड्न सक्ने अवस्था भइसकेको अवस्था पनि छ, कतै मर्मत गर्न पर्ने पनि छ अहिले। र उतातिर उहाँहरूले पनि त्यसरी नै कोरिडोर र साबिकको कोरिडोरलाई चाहिँ उहाँहरूले अब विस्थापित गरेर अब अलि ठुलो अलि बलियो खालको कोरिडोर बनाउन खोज्नु भएको छ। त्यो खोज्दाखेरि अब यो जुन नदीको छ, अब हामी दुई देशको चाहिँ सिमानामा रहेको महाकाली नदी छ, महाकाली नदीको बहावले गर्दाखेरि उहाँहरूलाई काम गर्न अलि अप्ठ्यारो भएपछि उहाँहरूले नदी यता फर्काउँदै उता फर्काउँदै हल्का हल्का काम गरिरहेको अवस्था हो। अब जुन हिजोको इस्यु जुन यहाँले भन्नुभएको छ त्यो इस्युमा अब यताबाट चाहिँ हाम्रो दार्चुलावासीहरूले पनि अब्जेक्सन गरे र उहाँहरूले पनि काम गर्न खोज्दाखेरि दुई पक्ष यो बाँध निर्माण चाहिँ कति समय अगाडिदेखि भएको, यो चाहिँ पुष महिनादेखि भएको या माघ महिनादेखि भएको भन्ने विषय छ। कहिलेदेखि यो बाँध निर्माण भइरहेको थियो? होइन, यो करिब करिब 3-4 महिना जस्तै अलि बढी भयो होला। यो मलाई एक्ज्याक्ट डेट चाहिँ याद भएन सर, म पनि नयाँ नै आएको छु। तर चाहिँ जे भए पनि अब यो चाहिँ उहाँहरूले अहिले काम चाहिँ सुरु गर्दै हुनुहुन्छ त्यहाँ। तपाईँ त नयाँ हुनुहुन्छ, अब यो 3-4 महिनादेखि अगाडिदेखि नै यो कार्य अगाडि बढिरहेको छ, तर त्योभन्दा अगाडि चाहिँ कुनै दुई पक्ष बीच छलफल भएको रहन्छ या भारतले एकतर्फी रूपमा चाहिँ आफ्नो काम गरिरहेको थियो तर नेपाली पक्ष भने मौन नै रहेको थियो, होइन? होइन, अब यो विषय मैले यहाँलाई अघि नै पनि क्लियर गरिसकेँ। अब हामी चाहिँ कटिबद्ध पनि छौँ त्यो विषय, किनभने सीमाको रक्षा गर्नु हामी सबैको दायित्व पनि हुन्छ। अब सीमामा हुन सक्ने समस्याहरूका विषयमा दुई देशबीच दुईटा अधिकारीहरूसँग बसेर हाम्रो पटक पटक समन्वय भइरहेको अवस्था पनि छ। मैले अघि नै एउटा कुरा यहाँलाई जाहेर गरिसकेको छु कि हाम्रो भर्चुअल बैठकमा यो कुरा पनि उठेको छ, कोरिडोर स्थापनाका यो निर्माण गर्ने सन्दर्भमा हाम्रो चाहिँ नि यता हाम्रो नेपालतिर कुनै पनि भौतिक क्षति पटक्कै नहुने किसिमले उहाँहरूले गर्नुपर्ने छ भनेर हामीले चाहिँ त्यो किसिमको दुईटै अधिकारी बीच सहमति पनि भएको छ। अनि हिजो अस्ति भएको चाहिँ जुन एउटा झडपमा दुवै पक्ष बीच ढुङ्गा हानाहान भयो भन्ने विषय बाहिर आएको छ, त्यो विषय पछाडि चाहिँ भारतीय पक्षले त्यहाँ जुन ढुङ्गा गिटी निकाल्ने काम चाहिँ बन्द गरेको हो? होइन, अहिले चाहिँ नि उहाँहरूले अब जुन ठाउँमा उहाँहरूले आफ्नो जेसिबी प्रयोग गरेर अहिले त्यो खालको चाहिँ नि अब किचल्लोको अवस्था आएको थियो, त्यो उहाँसँग उहाँहरू अहिले त्यहाँतिर आउनु भएको छैन, आफ्नो साइडतिर उहाँहरू काम गरिराख्नु भएको छ। अहिले पनि अब उता भारतीय पक्षसँग फोन गरेर एकपटक बसौँ, उताको इन्जिनियर साहब, यताको इन्जिनियर साहब, त्यहाँको एसडिएम साहब र हामी बसेर एकपटक चाहिँ यसलाई के गरी निकास निकाल्न सकिन्छ ताकि विवाद पनि नहोस् र हाम्रो चाहिँ नि यो सीमामा भएको चाहिँ नदीलाई चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय जुन मूल्य मान्यता छ त्यो पनि कायम रहिरहोस्, त्यो किसिमले चाहिँ हामीले जानुपर्छ भन्ने कुरो उहाँहरूसँग कुरो भएको छ। अब सम्भवतः 1-2 दिनमा हामी फेरि पुनः बस्छौँ पनि र सहमति सहकार्य गरेर नै हामी चाहिँ हामी अगाडि बढ्छौँ। हजुर, त्यो जुन त्यहाँ बाँध निर्माण गर्ने भन्ने विषय चाहिँ अब कति लामो चाहिँ बाँध निर्माण गर्न लागिरहेको छ, त्यसबाट चाहिँ नेपाली पक्षलाई हुने जुन क्षति चाहिँ के हुनसक्छ त्यहाँनिर? होइन, अब क्षति भन्दा पनि अब जुन उहाँहरूले अहिले चाहिँ नि जुन बाँध चाहिँ उहाँको साबिकका दिनहरूमा रहेको बाँध थियो त्यसलाई उहाँहरूले एक्सटेन्ड गर्ने अथवा चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूले अब रिकन्स्ट्रक्सन गर्दै हुनुहुन्छ। अब त्यो बाँध निर्माण गरेको पहिलो पुरानो बाँध भन्दा चाहिँ कम्तीमा 10 देखि 12 मिटर अगाडि यता नेपाली भूमिबाट चाहिँ उहाँले बाँध निर्माण गर्नु भएको कोरिडोर बनाउँदै हुनुहुन्छ। उहाँहरूले अब आफ्नोतिर कोरिडोर बनाउँदै हुनुहुन्छ। उहाँहरूको कोरिडोर पुरानो रहेछ, त्यो चाहिँ जीर्ण भइसकेको र हाम्रोतिर कोरिडोर बनिसकेको अवस्था र उहाँहरूले पनि कटान हुने ठाउँमा चाहिँ नि जुन उहाँहरूको पहिला बनेको कोरिडोर छ त्यो कोरिडोरको ठाउँमा उहाँहरूले नयाँ कोरिडोर चाहिँ बनाउँदै हुनुहुन्छ। अहिले जुन महाकाली नदीको चाहिँ बहाव नै परिवर्तन गरेर पुरानो तटबन्ध भन्दा पनि 10 देखि 12 मिटर वरी नेपाली किनारमै जग खनिरहेको छ भन्ने विषय आएको छ, त्यो विषय के हो? होइन, त्यो होइन, जुन ठाउँमा म यहाँलाई यति कुरा क्लियर के गर्न चाहे भने उहाँहरूसँग कुरो हुँदा उहाँहरूले के भन्नुभएको छ भने जुन ठाउँमा अहिले हाम्रो चाहिँ नि यो के अरे निर्माण साबिकका दिनमा निर्माणमा रहेको त्यो चाहिँ जुन बनेको कोरिडोर छ त्यही कोरिडोरमा हामी चाहिँ बनाउने हो भनेर उहाँहरूले भन्नुभएको छ। जुन थोरै यता खनेको जुन कुरो यहाँले राख्नु भएको छ त्यो विषयमा बुझ्दाखेरि जो चाहिँ एउटा लाइनहरू हुँदो रहेछ, त्यो पानी छेक्नको लागि लाइनहरू, त्यो लाइनहरूको लागि मात्र हो। हाम्रो चाहिँ नि वाल चाहिँ नि हाम्रो जुन ठाउँमा अहिले वाल छ त्यही ठाउँमा चाहिँ वाल बनाउँछु भन्नुभएको छ उहाँहरूले। तपाईले स्थलगत गएर त्यहाँ चाहिँ निरीक्षण गर्नुभयो? होइन, हामी चाहिँ गयौँ, हामी चाहिँ अब त्यो 2-3 पटक पनि अहिले म आइसकेपछि 2-3 पटक हामी गएका छौँ, त्यो विषयमा चाहिँ हेरेका पनि छौँ। उहाँहरू चाहिँ फोनमा समन्वय भएको छ। अहिले त्यहाँ मतगणना भइराखेको हुँदाखेरि उहाँहरूसँग प्रत्यक्ष रूपमा भौतिक रूपमा बसेर चाहिँ हामीले छलफल गर्न अथवा समन्वय गर्न नसके पनि फोनमा चाहिँ नि हाम्रो भारतीय समकक्षहरूसँग चाहिँ समन्वय चाहिँ भइरहेको अवस्था छ। त्यहाँ चाहिँ अर्को विषय के छ भने गत वर्ष भौरा बगर पारीपट्टि भारतले बाँध निर्माण गरेको थियो, त्यो चाहिँ जमिन पनि बाढी आउनु अघि चाहिँ महाकाली नदी
त्यो बगर थियो त्यो चाहिँ नेपाली पक्षपट्टि नै त्यतै भूभागपट्टि थियो भन्ने छ नि, यो चाहिँ के तपाईँले निरीक्षण गर्नुभएको छ छैन यसमा? होइन, यसमा चाहिँ के छ भने जुन भूभाग छ त्यो भूभाग चाहिँ नि यता अहिले मालपोत्साङ पनि कुरो भएको हो त्यो विषयमा। अब मुआब्जा चाहिँ नदीमा परेको छ, नदीमा परेको जमिन छ, नदीमा परेको जमिनको चाहिँ नि मुआब्जा चाहिँ नि के अरे हाम्रो चाहिँ नि यो के अरे पोत चाहिँ नि हाम्रै यताको जिल्लावासीहरूले दिइराख्नु भएको छ, त्यो नदीमा चाहिँ परेको छ त्यो। अब जिल्ला अधिकारी, अब दार्चुला जिल्लाका जिल्ला अधिकारी र भारतीय पक्ष बीच चाहिँ छलफल अगाडि बढेको छ भन्नुभयो तपाईँले, होइन? होइन, यो विषयमा जुन हाम्रो यो कोरिडोर बनाउने विषय छ, कोरिडोर महाकाली अब नदी हाम्रो सिमानाको चाहिँ नि के अरे नदी भएको हुनाले हामीले दुईटै देशबीच समन्वय गरेर मात्रै काम अगाडि बढाउने र उहाँहरूले काम गर्दाका बखत अब काम रोक्ने भन्ने त हामीले भन्न सक्दैनौँ। अब काम गर्दाका बखत हामीलाई चाहिँ समन्वय गर्ने र हाम्रो चाहिँ भौतिक संरचनाहरूमा कुनै पनि असर नपर्ने किसिमले उहाँहरूले काम गर्नुहुनेछ भनेर हामीले चाहिँ त्यो खालको प्रस्ताव उहाँसँग राखेका छौँ र दुईटै अधिकारी बिच चाहिँ त्यो खालको चाहिँ नि सहमति पनि भएको छ। फेरि त्यहाँको स्थानीय जनताले चाहिँ जुन एउटा त्यहाँको जनताको भनाइअनुसार भारतीय पक्षले जुन अलि जमिन मिसेर या महाकालीको चाहिँ त्यो बहाव नै परिवर्तन गर्ने ढङ्गले चाहिँ काम गरिएको छ भन्ने विषय आएको छ। तपाईँले त अलि सहजै कुरा गर्नु। बहाव यसो छ, अब नदीको पुरै बहाव चाहिँ परिवर्तन गरेको देखिएको चाहिँ होइन। अब यो चाहिँ के छ भने उहाँहरूले अब सिमेन्ट बालुवाहरूको काम गर्नुपर्ने, कन्स्ट्रक्सन काम गर्नुपर्ने र उहाँहरूको किनारतिर भइरहेको नदीलाई थोरै डाइभर्ट गरेर उहाँहरूले चाहिँ त्यसमा आफ्नो कन्स्ट्रक्सन काम सुरु गर्न खोज्नु भएको हो। अब त्यसले हाम्रो नेपाल सिमानातिर अथवा दार्चुलातिर चाहिँ नि क्षति पुग्ने नपुग्ने विषयमा हामीले चाहिँ नि उताको इन्जिनियर र यताको इन्जिनियर साहब दुईटैसँग र हामी चाहिँ उताको समकक्षहरूसँग बसेर यो विषयमा थप छलफल गर्ने भन्नेमा पनि हामी पुगेका छौँ। सायद 2-4 दिनमा हामी त्यो विषयमा पनि छलफल गर्छौँ र उहाँहरूले त्यो नदी चाहिँ थोरै रोकेर भारतीय पक्ष तयार छ होइन, त्यो उहाँहरूसँग कुरो गरेका छौँ। अब उहाँहरू अहिले चुनावमा बिजी भए हुँदाखेरि त्यो विषयमा चाहिँ समन्वय त्यति राम्रो हुन सकेको छैन। अब 10 तारिकपछि उहाँहरूसँग एकचोटि बस्छौँ हामी, बसेर अब कुरो हुन्छ, कुरो भयो भने पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ र उहाँहरू त्यो गर्नु पनि होला। अब पोजिटिभ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, तर भारतको पिथौरागढका जिल्ला अधिकारीले चाहिँ अनुगमन त गर्नुभयो, तर नेपाली पक्षसँग संवाद गर्ने कुनै त्यो चाहना गर्नु भएन, उल्टै ठेकेदारलाई समयमै काम गर्न निर्देशन दिएर जानुभयो भन्ने विषय बाहिर आयो। नेपाली उहाँहरूको चाहिँ होइन, उहाँ ठिक हो यहाँले भन्नुभएको कुरो होइन। अब त्यो चाहिँ समयमा सम्पन्न गर्न उहाँले निर्देशन दिएर जुन जानुभयो त्यो चाहिँ नि हाम्रो विभागबाट आउनुभएको त्यो चाहिँ आउनुभएको थियो। उहाँ चाहिँ होइन समयमा निर्देशन दिनुभयो समयमा सम्पन्न गर्नको लागि। तर अहिलेको इस्यु भनेको के छ भने समयमा सम्पन्न गर्नु पनि छ र हाम्रो चाहिँ यतापट्टिको क्षति चाहिँ नि हुन नदिने विषयमा पनि हामी चाहिँ सचेत हुनुपर्ने अवस्था छ। दुईटैको चाहिँ मध्यवर्ती बाटो निकालेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको लागि अन्तिममा जुन यसरी अब नेपालका सिमानामा या भनौँ या महाकाली नदीको करिडोरको विषयमा त्यहाँ तटबन्ध बनाउने विषयमा पटक विवाद भइरहेको छ, भारतीय पक्षले अलिकति जुन जमिन मिचेर चाहिँ अगाडि बढिरहेको छ भन्ने विषय सार्वजनिक भइरहेको छ, त्यसको लागि ठोस कदम चाल्नको लागि तपाईहरुले अब कस्तो निर्णय गर्ने एउटा योजनामा हुनुहुन्छ? तपाईहरु वार्ता त अगाडि बढाउनु त भन्नुभयो, यसबाट अहिले त्यो दीर्घकालीन समाधानका लागि समाधानको उपाय खोज्दै हुन्छ, कस्तो किसिमको उपायहरु खोज्दै हुन्छ तपाईहरु? होइन, हामीले जुन चाहिँ मैले यहाँ दुई कुरा फेरि पनि दोहोऱ्याइदिएको जुन हाम्रो चाहिँ नि सिडिओ साहब र डिएम साहबको उताको दुईटा अधिकारी बीच चाहिँ भएको सम्झौता छ। एउटा चाहिँ हामी समन्वय बैठकमा त्यो कोरिडोर उहाँहरूले बनाउने, तर हाम्रो चाहिँ नेपाल सिमानामा कुनै पनि भौतिक क्षति नहुने गरी उहाँहरूले बनाउने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो प्रतिबद्धता निरन्तर गर्नलाई हामी उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्छौँ। पुनः फेरि त्यसलाई चाहिँ सचेत पनि हुनुपर्ने हुन्छ। हामी सबैले त्यो विषयमा त्यो विषयमा जान्छौँ हामी। र अहिले चाहिँ जुन यो नदीको कुरो छ, त्यो नदी फर्काएको कुरो छ, त्यो फर्काएको विषयमा पनि त्यसले हामीलाई कति क्षति गर्ने नगर्ने के छ त्यसको अवस्था चाहिँ त्यो भौगोलिक हिसाबले चाहिँ कति हामीलाई चाहिँ असर पर्छ त्यो विषयमा हामी चाहिँ दुईटै इन्जिनियरसँग पनि समन्वय गर्ने भनेर हामी चाहिँ दीर्घकालीन समाधानको लागि तपाईहरु योजनामा हुनुहुन्छ यति बेला, यही निष्कर्ष निकालौँ होइन? होइन, एकदमै हुन पर्यो। हामी त्यसैको लागि यहाँ खटिएका छौँ। हामी चाहिँ त्यसमा एकदम चाहिँ कटिबद्ध पनि छौँ, तदारुकता साथ लागेका पनि छौँ र हामीले उहाँहरूसँग समन्वय पनि भइरहेको अवस्था छ। संघीय सरकारसँग चाहिँ तपाईहरु छलफल गर्नुभएको छ कि छैन यो विषयलाई लिएर? सरी सुनिएन। हेलो हजुर सर, संघीय सरकारसँग यो विषयलाई लिएर तपाईहरुले छलफल गर्नुभएको छ कि छैन? होइन, यसो छ, अब यो विषयमा हामीले उता पनि चिठी लेखेका छौँ, बोधार माथि पनि गएको छ होइन। अनि हामीले चाहिँ अब माथि पनि कुरो पुगेको छ, यो कुराहरू पुगिरहेका छन् माथि पनि। हामीले अब गृह मन्त्रालयमा पनि त्यो कुरो के अरे राखेका छौँ। यतापट्टि हाम्रो चाहिँ यो
के अरे यताको समस्या कुरो हुँदैन, बराबर जानु पर्यो, हामीले यता पनि कुरो गर्नु पर्यो, माथि पनि हामीले यहाँ भएका जानकारीहरू त दिनै पर्ने हुन्छ, जानकारी त हामी जाहेर त गरिरहेकै हुन्छौँ। हस्, जानकारी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, नमस्कार, धन्यवाद यहाँलाई पनि। जुन भारतीय पक्षले लगातार रूपमा नेपाली भूभागमा बिना सहमति करिडोर निर्माण गर्ने काम गरिरहेको विषय त योभन्दा अगाडि पनि सार्वजनिक भइ नै रहेका थिए। नेपाली पक्षले संवादको लागि पटक पटक निवेदन गर्छ, तर भारतीय पक्ष मौन रहन्छन्। यो पटक पनि भारतका पिथौरागढका जिल्ला अधिकारीले त्यहाँ आएर निरीक्षण गरे, तर संवादी नेपाली पक्षसँग संवाद गर्ने कुनै तदारुकता देखाएनन्। उल्टै ठेकेदारलाई समयमै काम सम्पन्न गर्नको लागि दबाब दिए। यो सँगै जुन नेपाली पक्ष या नेपाललाई हेपा प्रवृत्तिले जुन सिमानाका विषयमा यो विवाद आइरहँदाखेरि सरकारले पनि दीर्घकालीन समाधानको लागि ठोस कदम चाल्नुपर्ने अहिलेको आवश्यकता हो। र अर्को विषय रहेको छ चिनिया विदेश मन्त्री वाङ यी सहित दोस्रो साता नेपाल भ्रमण गर्ने विषय सार्वजनिक भएको छ र नेपाल सरकारको निम्तोमा विदेश मन्त्री वाङ यी नेपाल भ्रमण गर्न लाग्नु भएको परराष्ट्र मन्त्रीले जनाउनु भएको छ। र यो विषय वाङ यीको भ्रमण नेपाल र चीन बीच पछिल्लो समय देखिएको असहज परिस्थितिलाई समाधान गर्नका लागि केन्द्रित हुने पनि उहाँले बताउनु भएको छ। र जुन पछिल्लो समय जुन अमेरिकी सहयोग एमसीसी संसदबाट अनुमोदन भएपछि चीनले पनि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा लैजानका लागि तद्रुपता देखाउने सन्देश दिनका लागि चिनिया विदेश मन्त्रीको भ्रमण हुन लागेको सङ्केत या त्यो किसिमको आशयहरू सार्वजनिक भएको छ। एमसीसी अनुमोदनका लागि अमेरिकाले दबाब बढाइरहेकै बेला चीनले धम्कीपूर्ण कूटनीति दिएको अमेरिकाले भन्दै सार्वजनिक प्रतिक्रिया पनि दिएको थियो। र प्रधानमन्त्री शेरबहादुर देउवाले भारत, बेलायत र अमेरिकामा मात्रै राजदूत नियुक्त गरेको, तर चीनमा राजदूत नियुक्त नगरेको विषयमा पनि चीन अलि रुष्ट छ कि भन्ने विषय पनि छ। र चीनमा अहिले पछिल्लो सरकारले जुन संवाद या उत्तरी छिमेकी र दक्षिणी छिमेकीसँग समानान्तर ढङ्गबाट छलफल या कूटनैतिक सम्बन्ध स्थापित गर्नको लागि अहिलेको सरकार चुकेको हो कि भन्ने त्यो किसिमको बुझाइ पनि छन्। र दुवै छिमेकीलाई सन्तुलनमा राखेर एउटा परराष्ट्र नीति या चाहिँ विदेश नीति या त्यो कूटनैतिक सम्बन्ध स्थापित गर्नको लागि यो सरकार अलि असफल भएको हो कि भन्ने एउटा त्यो दायराबाट पनि विश्लेषण हुन थालिएको छ। र त्यही सेरोफेरोमा चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई निकै चासोको साथ या हेरिने, त्यो किसिमको आउने भ्रमण गर्ने विषयलाई निकै चासोका साथ हेरिएको छ। जुन एमसीसी अनुमोदन हुने बित्तिकै विदेश मन्त्रीले अब एमसीसी पारित हुने बित्तिकै जुन उहाँको भ्रमण हुन लागेको विषयलाई निकै चासोको साथ हेरिएको छ। फेरि पनि आज हामी जुन महाकाली नदीमा नेपाली पक्षसँग बिना छलफल एकतर्फी ढङ्गबाट करिडोर निर्माण गरेको विषयमा हामी छलफल गर्नेछौँ। यति बेला महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब जुन नेपाली भूमिमा या भनौँ या नेपाली पक्षसँग बिना छलफल महाकाली नदीमा करिडोर निर्माण गर्न लागेको र त्यस विषयमा भारतले गिटी ढुङ्गा या तटबन्ध चाहिँ बिना चाहिँ छलफल रूपमा अगाडि बढाइरहेको विषय सार्वजनिक भयो। यो विषयमा भएको के हो, यसको बारेमा विशेष जानकारी गराउनुहोस् न। त्यसलाई मलाई लाग्छ यसरी बुझ्नुपर्छ हजुरहरूले, अब यो नेसनल मिडियाले पनि त्यसलाई सम्प्रेषण गर्दा नेपाली भूमिमा भन्ने शब्द यदि त्यसरी हामीले प्रयोग गऱ्यौँ भने त्यसको नकारात्मक असर नै जान्छ। जहाँसम्म समन्वयको कुरा त अवश्य पनि यो बोर्डरको नदी भएका कारणले पनि भारतीय पक्षले नेपाली प्रशासनसित अथवा नेपाललाई पनि जानकारी गराएर यो ढङ्गको हाम्रो यसरी तटबन्ध उसले आफ्नो भूमिमा बनाइरहेको छ। हाम्रो महाकाली नगरपालिकाको जुन बजार क्षेत्र छ, हाम्रो बाङ्गाबगड वडा नम्बर 4 को महाकाली नगरपालिका वडा नम्बर 4 बजार क्षेत्रको बाङ्गाबगडदेखि जलपाइगुडी नमस्कारसम्म हाम्रो नेपालतर्फ पक्की तटबन्ध बनिसकेको अवस्था छ।
त्यसै ढङ्गले इन्डियाले पनि आफ्नो भूभागमा तटबन्ध बनाइरह्यो। अब जति बेला हामीले नेपाली पक्षलाई जानकारी नदिकन बनाएको हो कि जानकारी दिएको थियो? म त्यही जोडिरहेको छु। उसले समन्वय अवश्य गर्नुपर्थ्यो, समन्वय भएको छैन। त्यस कारणले हामी नेपालपट्टिका जनताहरू सशङ्कित छौँ। कति एरियासम्म उसले तटबन्ध बनाउन खोजेको हो, कुन खालको तटबन्ध हो, किनभने अहिले निर्माणको चरणमा उसले आफ्नो मेसिन जानलाई ऱ्याम्प पनि बनाउनु पर्ला। वारीपट्टि यतापट्टि नदी तटपट्टिबाट ऱ्याम्प जाला, त्यसपछि त्यसलाई खनन होला अनि बेस बनाउला, त्यसपछि तटबन्ध बनाउला। हाम्रो नेपालतर्फ जसरी हामीले तटबन्ध बनाउँदा निर्माण गरेका छौँ त्यसरी बनाउला। तर समन्वय अवश्य भएको छैन। हामीले जिल्ला प्रशासन कार्यालय मार्फत उताको डिएमलाई पत्रचार भइसकेको छ यताबाट। अब त्यहाँ इन्डियापट्टि चुनावको सन्दर्भ चलेको भएर उतापट्टिबाट लेख्न भ्याएको छैन भन्ने कुराहरू आइरहेछ। पत्रको जवाफ अर्को भनौँ भारतीय पक्षले दिइसक्यो कि छैन यस सम्बन्धमा? छैन, अहिले छैन। हामीले जिल्ला प्रशासनलाई बुझ्दा पत्रको जवाब आइपुगेको छैन भन्ने कुरा आइरहेछ। तर औपचारिक ढङ्गले हामीले बुझ्यौँ त्यसलाई, स्थानीय स्तरमा पनि हामीले बुझ्यौँ, त्यहाँको कन्ट्र्याक्टरहरूलाई, त्यहाँको स्थानीय नेताहरूलाई हामीले बुझ्दा अब यसलाई चाहिँ जुन ढङ्गले नेपालमा बनाएको छ त्यसै ढङ्गको बनाउने अब एउटा सानो कोरिडोर जस्तो बाटो हामीले पनि बनाएको छौँ नेपालतर्फ। उसै बाटो इन्डियाले पनि बनाएर तटबन्ध सबै लाग्यो भन्ने प्लान हामीले जानकारी पाएका छौँ। अब यो बाहिरी समाचारमा आए जस्तो ठुलो विषय चाहिँ होइन यो, जस्तो बाहिरी समाचारहरूमा या अन्य समाचारहरूले लेखेका छन् यो विषयलाई, होइन? यो विषय जस्तो त्यहाँ तपाईँहरू त त्यहाँको चाहिँ स्थानीय पनि हुनुहुन्छ, के छ त्यस्तो अलि जटिल विषय त छैन अहिले? होइन, समन्वय नभएका कारणले हामी सशङ्कित अवश्य छौँ। तर त्यो ढङ्गले विषय छैन होला जस्तो लाग्छ, किनभने महाकाली नदीले जुन खालले महाकाली नदीको बहाव वर्षायाममा बढ्छ त्यसले हामीले जति सक्दो महाकाली नदीलाई चौडा बाटो छोडेर उसको राइट अफ वे छेक्नु हुँदैन भन्ने मान्यता टेक्निकली दुवैपट्टि होला। अब त्यो महाकाली नदी नै फुल्ने प्रयास यदि गऱ्यौँ भने त्यसको अनपेक्षित त्यसको परिणाम त भोलि भारतले पनि नेपालले पनि दुवैले बेहोर्नु पर्ला। त्यो नेपालपट्टि मात्रै आउँछ नदी भन्ने होइन। त्यस कारणले उसले पनि सजग होला त्यो विषयमा, हामीले त्यसरी विश्वास गरेका छौँ। र उसले तटबन्ध बनाइरहेको छ जहाँसम्म अहिले बेस खनिरहेको छ तल्लो क्षेत्रमा जहाँ काम गर्यो त्यो ठाउँमा बेस खनिरहेको छ, त्यो ठाउँमा हामी देखिरहेछौँ। यहाँलाई जानकारी भए अनुसार यो तटबन्ध निर्माण चाहिँ कहिलेदेखि भएको थियो? तटबन्ध निर्माण सुरु भएको अस्ति भर्खर 2 महिना 3 महिना भयो यसलाई सुरु भएको। 3 महिना अगाडिदेखि चाहिँ सुरु भएको विषयमा तपाईँहरूले पनि त्यति ध्यान त दिनु भएन फेरि? अब हामीहरूले ध्यान दिने भने कस्तो ध्यान दिनुपर्ने होला हजुरको सल्लाहमा? ध्यान दिइरहेछौँ हामी, लोकल स्तरमा नेताहरूलाई बुझिरहेछौँ, प्रशासन मार्फत इन्डिया प्रशासनलाई पत्र लेखेका छौँ, हाम्रो गृह मन्त्रालयलाई जानकारी गराएको छौँ, त्यहाँबाट परराष्ट्र मन्त्रालय गयो भन्ने हामीले खबर पाएका छौँ। हामीले जानकारी गराउनु पर्ने भने कसो दिइरहेछौँ, त्यहाँको उसको काममा दैनिक निगरानी गरिरहेछौँ हामी। अब काम गर्दाखेरि उसले आफ्नो भित्ताबाट 1.5 मिटर अथवा 2 मिटरको दूरीमा त्यसको फाउन्डेसन बनाइरहेको हामी देखिरहेछौँ। अब त्यो आफ्नो भूमिमा तटबन्ध बनाइरहेछ। हामीले तटबन्ध बनाइसक्यौँ, भारतले बनाउनु हुँदैन भनेर लोकल स्तरमा हामीले भन्न मिलेन। अब त्यो मिल्छ भने अब कहाँबाट मिल्ने हो त्यो मिलाउनु पर्ला। हस्, कार्यक्रम जोडिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हामीले आज विभिन्न विषयहरू उठाइरहेका छौँ र विभिन्न विषयहरूलाई उजागर पनि गरिरहेका छौँ। अब स्थानीय तहको निर्वाचनको विषयमा पनि दलहरू बीच समीकरण गर्नेको लागि तीव्र छलफल अगाडि बढाइरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपालले एमसीसी जुन अनुमोदन भए पश्चात अहिले पछिल्लो समय जुन गठबन्धन अझ दर्बिलो भएर अगाडि बढिरहेको र जुन स्थानीय तहको निर्वाचनमा दलहरू या गठबन्धन दलहरू मिलेर अघि बढ्ने विषयमा छलफल या सहमति भइसकेको विषय उहाँले बताउनु भएको छ। एमसीसी पास नगरेको भए आफ्नो पार्टी नै समाप्त पार्ने खतरा रहेको भन्ने उहाँले समाचार त्यो किसिमको अभिव्यक्ति पनि दिनुभएको छ। एमसीसीको पक्षमा उभिएको
नउभिएको भए नेपाली काङ्ग्रेस र एमाले पार्टीका 14 जना सांसदलाई कारबाही गर्ने र सभामुखलाई हटाउने लगायत र आफ्नो पार्टीको अस्तित्व नै समाप्त पार्ने खेल खेलिरहेको हुनाले जुन वैकल्पिक बाटो रोजेर एमसीसी पारित गर्नको लागि हामीले पारित गर्यौं भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ। र जुन स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेपालका राजनीतिक पार्टीहरू बीच समीकरणका विषयमा पनि छलफल अगाडि बढिरहेको छ। जुन अहिलेको गठबन्धन स्थानीय तहको निर्वाचनमा सँगै अगाडि बढ्ने उद्घोष गरिरहेको छन्। विशेषतः नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरूले यो अभिव्यक्ति दिइरहनु भएको छ। नेपाली कांग्रेसले भने आवश्यकता र औचित्यको आधारमा मात्रै समीकरण हुन सक्ने अभिव्यक्ति दिइरहेको छ। आवश्यकता र औचित्यको आधारमा मात्रै समीकरण हुन सक्छ भन्ने नेपाली कांग्रेसको र उता नेपाली कांग्रेसको एउटा खेमाले नेपाली कांग्रेस सिंगल अगाडि बढ्नुपर्ने र कुनैसँग पनि समीकरण गर्न कुनै पार्टीसँग समीकरण गर्नुपर्ने आवश्यकता नरहेको र सिंगल अगाडि बढ्नुपर्ने दबाब दिइरहेको छ। यता नेकपा एमाले पनि समानान्तर ढङ्गबाट साना पार्टीहरूसँग स्थानीय तहको निर्वाचन नजिकै गर्दा छलफल अगाडि बढाइरहेको छ र राप्रपा र नेकपा सँग पनि छलफल अगाडि बढाइरहेको छ। अब स्थानीय तहको निर्वाचनमा यति बेला कतिपय सन्दर्भमा पार्टी प्रवेश गर्नेको पनि लड्को छ। नेकपा एमालेमा पनि पार्टी प्रवेश गर्ने नेपाली कांग्रेस लगायत एउटा भनौँ विशेष गरी पार्टीभित्र पदीय भागबण्डा नमिलेका कारणले गर्दा पार्टी छोडेर अन्य पार्टीमा प्रवेश गर्नेहरूको चाहिँ लड्को छ। त्यहाँ विचार नमिलेर या सिद्धान्त नमिलेर या एजेन्डा नमिलेर प्रवेश गरेको भने पक्कै होइन। त्यहाँ भने पार्टीले कुनै पदीय जिम्मेवारी नदिएमा या पार्टीभित्र विचार भन्दा पनि पदीय भागबण्डामा असन्तुष्ट भएपछि नेताहरू अन्यन्त्र पार्टीमा प्रवेश गर्ने लहर पछिल्लो समय देखिएको छ। नेकपा एमाले पार्टीभित्र पनि त्यही ढङ्गले प्रवेश भइरहेको छ भने नेपाली कांग्रेसमा पनि त्यही ढङ्गबाट पार्टी प्रवेशको लहर चलि नै रहेको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा जुन जोड घटाउ राजनीतिको एउटा दाउपेच या भनौँ या जुन जोड घटाउ गरेर नेताहरू पार्टी प्रवेश गरिरहेका छन्। अब स्थानीय तहको निर्वाचनमा जुन अहिलेका राजनीतिक पार्टीहरूले प्रतिस्पर्धा गर्न अगाडि बढिरहँदाखेरि आम नागरिकमा भने जुन उत्साह यति बेला त्यति साह्रो देखिँदैन, किनभने स्थानीय तहको निर्वाचन पश्चात हिजो राजनीतिक पार्टीहरूले गरेका प्रतिबद्धताहरू अधुरै रहेका कारणले गर्दा र ती हिजोका एजेन्डाहरूबाट पार्टीहरू विमुख भएर अगाडि बढ्ने गरेको कारणले गर्दा नेपाली जनताहरू निर्वाचनप्रति त्यति धेरै उत्सुक देखिँदैनन्। त्यसकारणले गर्दा अब स्थानीय तहको निर्वाचनसँगै अब देश अब सङ्घीय निर्वाचन या प्रदेशको निर्वाचनमा अघि बढ्नेछ र त्यसतर्फ अब पार्टीहरूको एउटा समानान्तर छलफल अगाडि बढिरहेका छन्। र अर्को विषय छ जुन प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाभियोग प्रस्तावले यति बेला पनि ठोस निष्कर्षमा पुग्न सकेको छैन र महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भए पनि यसबाट जुन लामो समय एमसीसीका कारणले गर्दाखेरि महाभियोग प्रस्ताव यो ओझेलमा पर्यो र अहिले महाभियोग प्रस्तावका बीचमा दलहरू बीच छलफल त अगाडि बढिरहेको छ, तर यो पारित हुने कि होइन या नेकपा एमाले यसमा कस्तो धारणा बनाउँछ त्यसैका आधारमा महाभियोग प्रस्ताव पारित हुने नहुने सम्भावनाको जोड घटाउ त्यहाँतर्फ केन्द्रीकृत भएको छ। अहिलेको सत्ताधारी गठबन्धनले चाहँदैमा महाअभियोग प्रस्ताव पारित नहुने भएपछि नेकपा एमालेको सहयोग अवश्य नै चाहियो। यता नेकपा एमाले भनिरहेको छ आफ्नो पार्टीसँग छलफल नगरिकन ल्याइएको महाअभियोग प्रस्तावको औचित्य छैन भन्ने ढङ्गको अभिव्यक्ति नेकपा एमाले दिइरहेको छ भने यता गठबन्धनका दलहरूले भनिरहेका छन् प्रधान न्यायाधीश सुरेन्द्र शमशेरले गरेका कार्यहरूको फेरिस्त बाहिर ल्याएपछि नेकपा एमाले पनि महाअभियोग प्रस्ताव पारित गर्नको लागि तयार हुन्छ भनेर सत्ता घटक पार्टीका नेताहरूले बताइरहेका छन्। यति बेला हाम्रो कार्यक्रममा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब कार्यक्रममा स्वागत छ। ल धन्यवाद।
अब आज यहाँसँग मैले छलफल गर्न चाहे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा लागेको या माग प्रस्ताव संसद सचिवालयमा दर्ता भइरहेको छ, तर यो लामो समयदेखि पनि अब भनौँ न अब 7 दिनभित्रमा संसदलाई जानकारी गराइसक्नुपर्ने भन्ने विषय छ। अब यो किन यसरी अल्झिरहेको छ, यहाँलाई के लाग्छ? होइन, यो त अब सेटिङ गर्नु पर्यो। अब कसैलाई सिद्ध्याउनु छ भने कसरी सिद्ध्याउने भन्ने नेपालमा अहिले राजनीतिक अभ्यास छ। जे गर्दा चोलेन्द्र शमशेरलाई सिद्ध्याउन सकिन्छ त्यो सूत्र खोज्दै होलान्, त्यसले गर्दा विलम्ब भएको होला। अरू त्यसको कुनै कारण जस्तो लाग्दैन मलाई। यो लामो समय अब महाभियोग प्रस्ताव अगाडि बढाउनु थियो, तर सत्ता घटक पार्टीहरू लामो समय मौन बसे। अब यो यति लामो समय मौन बसेर पछाडि ल्याइएको महाभियोग के कारण थियो होला? यसरी किन चाहिँ लामो समय मौन बसे सत्ता घटक दलहरू? होइन, मैले भनिहालेँ नि। अब त्यसरी भन्ने हो भने त अब प्रमुख प्रतिपक्ष पनि संसदीय प्रक्रियामा संलग्न हुन तयार भइराखेको अवस्था थिएन। हजुर, अब अहिले आएर ऊ तयार भएको भन्ने कुरा छ। एउटा त त्यो नै भइहाल्यो। त्योभन्दा पनि प्रमुख चाहिँ अब सेटिङबाट यो सब कुरा हुन्छ। नेपालमा कसैलाई पनि सिद्ध्याउनु पर्यो भने बा नेपालमा आफूलाई मन नपरेकालाई सिद्ध्याउने यो एउटा मल्लकालदेखिकै एउटा अभ्यास हो। अब साधारण एउटा हिरो पनि अगाडि बढ्यो भनेदेखि एउटा कलाकार खनाइदिने, जिरो बनाइदिने, एउटा नेता पनि अगाडि बढ्यो भने महरा बनाइदिने, अर्को खनाइदिने। अब यस्तो खालको असभ्य र बर्बर अभ्यास भएको मुलुकमा प्रधान न्यायाधीश विरुद्ध यो के भएको होला भन्ने मैले त प्रश्नै तात्विक छैन। किनभने यही अभ्यास हो हाम्रो समाजको अभ्यास। अरूलाई लखेट्दा, अरू लड्दा हाँस्ने समाज हो नि यो, परपीडक समाज हो। यस्तो फोहोरी समाजको बारेमा यस्ता प्रश्नहरू किन भन्ने प्रसङ्गै आउँछ जस्तो लाग्दैन मलाई त। अब अलिकति डाक्टर साहब सम्भावना कुरा पनि गरौँ त। अब नेकपा एमालेको धारणा अलिकति छुट्टै थियो। अब त्यो महाभियोग प्रस्ताव पारित हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? एकदमै न्यून छ। तर एमाले नै गति छोड्यो। मोलतोल सेटिङमा ऊ होमियो भने स्वत पास हुन्छ, होइन भने यो किमार्थ पास हुँदैन, सङ्ख्याले साथ दिँदैन। एमालेको भूमिका चाहिँ कस्तो लाग्छ यो महाभियोग प्रस्तावका विषयमा? अब भन्न सकिँदैन। अब अहिले ऊ प्रक्रियामा संलग्न भयो भनेपछि बा ऊ सेटिङमा मोलतोलमा सहमति भएरै यता अगाडि आएको छ कि अब उसको मनभित्र के छ त्यो भन्न सकिँदैन। किनभने यिनीहरू बेइमान अवसरवादीहरू हुन्। कति बेर के गर्छन् भन्न सकिँदैन। सेटिङमा चल्नेहरूको बारेमा केही पनि फोरकास्ट गर्न सकिँदैन। जे कुरा भइपरि आउँछ त्यो कुरा थाम्नुपर्छ, भोग्नुपर्छ। त्यो नै नेपाल र नेपालीको नियति हो, अरू कुरा उपाय छैन। अर्को एउटा अब जुन सम्भावित कुरा, जुन चिनिया विदेश मन्त्री वाङ यी चैत दोस्रो साता नेपाल भ्रमण गर्ने विषय बाहिर आएको छ, यो विषयमा यहाँलाई मैले एउटा मात्रै प्रश्न गरेँ। जुन एमसिसी अनुमोदन भइसके पछाडि चीनले जुन किसिमको प्रतिक्रिया दिएको थियो त्योभन्दा अगाडि पनि धम्कीपूर्ण ढङ्गले चाहिँ एउटा एमसिसी लाद्न खोज्दैछ अमेरिका भन्नेसम्मको चाहिँ अभिव्यक्ति चीनले दिएको थियो। यो एमसिसी अनुमोदन भएपछि चीनका विदेश मन्त्रीको भ्रमण हुन लागेको विषयलाई कसरी हेर्ने? त्यो सान्दर्भिक छैन, अर्थपूर्ण छैन। किनभने समयमा चीनले यो विषयमा आफ्ना त्यस्ता चासोहरू केही थिए भनेदेखि त्यसलाई समयमा उसले प्रविष्ट गराएर आफ्ना स्वार्थहरूलाई कुनै न कुनै रूपमा प्रयोग गर्न खोजेको भए त्यसको अर्थ हुन्थ्यो। अहिले एमसिसी भइसक्यो, इन्डियाले अब चाइनातिर ढल्क्यो भने युक्रेन बनाइदिन्छु भनिसक्यो। यस्तो बेलामा चिनिया विदेश मन्त्रीको नेपाल आगमन भनेको स्थितिलाई अझ उत्तेजक बनाउने कुरा मात्रै हो। अब चीन रमिते भएर बस्नु राम्रो हुन्छ, किनभने उसले बाटो बिराउँदै गरेको कारणले पनि नेपालमा एमसिसी भएको छ। अब अहिले उसको भ्रमणको मैले कुनै अर्थ भन्दैन। अब एउटा बिआरआईलाई कार्यान्वयन गराउनको लागि केन्द्रीकृत हुने भन्ने विषय बाहिर आएका छन् नि, यो हुन सक्छ? हुन सक्ने भयो, तर त्यसको अर्थ केही छैन। किनभने बिआरआईको प्रकरण 4-5 वर्ष अगाडि उत्पन्न भएको, त्यहाँदेखि यहाँसम्म ऊ सुतेर बस्ने अनि उत्तरतिरका सिमानाहरू नाकाबन्दी गरिदिने अनि नेपालमा जो चिनिया भक्तहरू छन् यो भ्रमण र भोज मात्रै खाएर समय बिताउने, एक शब्द समयमा नबोल्ने। अब समय घर्किसकेपछि त्यसको के अर्थ हुन्छ? मिल्दी गया त्यो क्या, कुनै अर्थ छैन। अब अर्को विषय चाहिँ जुन रुस र युक्रेन बीच भइरहेको युद्धमा नेपालले युक्रेनको पक्ष लिएको छ, यो विषयलाई कसरी हेर्ने? तपाईँले कसरी लिनुभएको छ? युक्रेनको पक्ष लिनु ठिक थियो कि थिएन नेपालले? अब किन अर्थ ठिक थिएन? किनभने नेपाल असंलग्न मुलुक हो। पञ्चशीलको सिद्धान्तलाई हामी मान्छौँ। विश्वभरिका राष्ट्रहरू सबैलाई हामी समान दृष्टिकोणले हेर्छौँ। तर अब अहिलेको शेरबहादुर सरकार अमेरिकीहरूको पिट्ठु भन्ने छ। तर प्रचण्डहरूले आफूलाई कम्युनिस्ट पनि भनेका छन्। तिनीहरूले चाहिँ योलाई कसरी हेरिरहेछन् त्यो चाहिँ म प्रतीक्षा हेरेर बसिराखेको छु। तर एउटा पिट्ठु सरकारले अमेरिकाको पक्ष पोषण गर्नु स्वाभाविकै हो। त्यो कुनै चर्चाको विषय हो जस्तो मलाई लाग्दैन।
मलाई अन्तिम प्रश्न डाक्टर साहब, जस्तो जुन एमसीसी व्याख्यात्मक घोषणा सहित अनुमोदन भयो, यो व्याख्यात्मक घोषणाको बारेमा विभिन्न किसिमको छलफल बहस पनि भए, कसैले के भने आफ्ना किसिमको धारणा सार पनि भए। यहाँलाई कस्तो लाग्छ यो व्याख्यात्मक घोषणा ठिक छ? अब त्यो भ्रामक कुरा जस्तो लाग्छ। अब परिणामले उनीहरूले भने जस्तो भयो भने हामीलाई केही भन्नु छैन, त्यो भएन भने यो कलङ्कको टीका जसले ग्रहण गरेको छ उनीहरू कालो देखिन्छन्, यसमा हाम्रो संलग्नता केही पनि हुँदैन। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ डाक्टर साहब। हस्, धन्यवाद। आज हामीले विशेष गरी धेरै पक्षमा रहेर छलफल गरिरहेका छौँ र यति बेला नेपाली राजनीतिमा चलिरहेका जुन विषयहरू छन् यसका बारेमा यहाँलाई जानकारी गर्ने प्रयत्न गरिरहेका छौँ। र भारतीय पक्षले नेपालको जुन नेपाल या चाहिँ भनौँ न महाकाली नदीमा दुई पक्ष बीच संवाद नगरिकन, छलफल नगरिकन करिडोर निर्माण गरेको विषय बाहिर आएसँगै त्यहाँ भइरहेको छ के त, या दुई पक्ष बीच संवाद गरेर मात्रै तटबन्ध निर्माण गर्न पाइने या गर्ने भन्ने दुई पक्षको एउटा सम्झौता पश्चात भारतले उल्लङ्घन गरेको विषय बाहिर आएसँगै यो विषयमा हामीले त्यहाँका सहायक जिल्ला अधिकारीसँग छलफल गऱ्यौँ। र त्यसै गरी चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुन लागेको विषय र यसलाई निकै चासोको साथ हेरिएको छ र एमसीसी संसदबाट अनुमोदन भइसकेको अवस्थामा चीनले यसलाई चासोको साथ हेरिरहेको थियो र त्यसको लगातार पश्चात चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई कसरी लिने, या स्वाभाविक या अस्वाभाविक, या यसलाई नेपाल भू राजनीतिक एउटा चपेटामा परिरहेको छ भन्ने विषय बाहिर आएसँगै अब चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई विज्ञहरूले कसरी लिइरहेका छन् त? यो चिनिया विदेश मन्त्री नेपाल भ्रमण गर्ने विषयलाई विज्ञको दृष्टिकोणबाट कसरी लिइरहनु भएको छ, या त्यो विषयमा हामीले छलफल गऱ्यौँ। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्ताव पारित भएको छैन। यस विषयमा दलहरू बीच यसलाई राजनीतिक दाउपेच बनाउने माध्यम मात्रै बनाइरहेका छन् र यो विषयलाई पनि हामीले छलफल गऱ्यौँ। र महाभियोग प्रस्ताव का विषयमा दलहरू बीच या राजनीतिक रूपमा यसमा दाउपेच मात्रै मिलाउने एउटा हतियारका रूपमा मात्रै प्रयोग गरिरहेका छन् र नेकपा एमाले सहयोग गर्यो भने मात्रै महाभियोग प्रस्ताव पारित हुन्छ र नेकपा एमाले के चाहन्छ? नेकपा एमाले घुमाउरो ढङ्गबाट प्रधान न्यायाधीशलाई जोगाउने प्रयत्न गरिरहेको थियो भन्ने आरोप पनि लाग्यो। यस सवालमा नेकपा एमालेको धारणा के छ र नेकपा एमाले के चाहन्छ, यो विषयहरू पनि हामीले जोडिरहेका छौँ। र जुन यिनी यावत विषयहरूमा आज हामीले छलफल गऱ्यौँ। एमसीसीको विषयमा हामीले लगातार छलफल गरेका थियौँ र यस विषयमा नागरिकका धारणा बुझ्ने प्रयास पनि गरेका थियौँ। लगत्तै विदेश मन्त्रीको भ्रमण या नेपाल भू राजनीति चपेटामा पर्न सक्ने खतरामा छ भन्ने विज्ञहरूको एउटा सुझाव र नेपालले छिमेकी राष्ट्रहरूसँग एउटा सन्तुलित सम्बन्ध स्थापित गर्न नसकेको विषय पनि छन् र उत्तरको छिमेकी दक्षिणको छिमेकीसँग समानान्तर सम्बन्ध स्थापित गर्दै देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने एउटा सुनौलो अवसर नेपाल सामु छ, तर त्यसलाई नेपालले आत्मसात नगरेको या गर्न नसकेको विषय पनि छन्। नेपालले उत्तरी र दक्षिणी छिमेकीसँग सुमधुर सम्बन्ध स्थापित गर्न सक्यो भने नेपालको विकासको लागि निकै ठुलो एउटा माध्यम बन्न सक्छ, किनकि उत्तरी छिमेकी चीन एउटा आर्थिक विकासको दृष्टिकोणले विश्वको शक्तिशाली बन्ने दौडमा छ। यस सन्दर्भमा नेपालले फाइदा लिन सक्नुपर्छ र दक्षिणी छिमेकीसँग पनि सुमधुर सम्बन्ध स्थापित गर्दै विकास र समृद्धिको लागि नेपालले नयाँ गोरेटो तयार पार्न सक्नुपर्छ भन्ने विषय पनि हामीले छलफल गऱ्यौँ। र यता जुन नेपालमा विकास र समृद्धिको विषयमा लामो समयदेखि राजनीतिक पार्टीहरू यसमा छलफल बहस राजनीतिक एजेन्डा बनाइरहेका छन्, तर यसमा जुन विकासको जुन लहर भनौँ या त्यसको ग्राउन्ड फेसमा तयार पार्न सकिरहेका छैनन्। आज हामीले यिनी यावत विषयमा छलफल गऱ्यौँ र आज हामीले कार्यक्रम जनताको कुरामा जनताका विषय चासो, जनताका समस्याहरू यावत विषयमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम जनताको कुराको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।